हेलो एभ्रीवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस थर्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 2 फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट भन्ने च्याप्टर अन्तर्गत रहेर बुकको क्वेसन सोल्युसन गर्ने क्रममा क्वेसन नम्बर 22 भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरन्त प्राप्त हुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज रूपमा अगाडि बढ्नेछ। अब सुरु गर्छौँ हामी क्वेसन नम्बर 22। इट इज नाउ द इन्ड अफ 2021, 2021 चाहिँ यो अहिले अन्तिम समय अरे है, अनि इन्फ्लेसन इज करेन्टली अबाउट 3% भन्यो। अब इन्फ्लेसन इन इयर वान I1 चाहिँ कति रहेछ त 3% रहेछ, ठिक छ। त्यस्तै गरेर द गभर्मेन्ट टुक एन एक्सन टु मेन्टेन द इन्फ्लेसन एट दिस लेभल थ्रु आउट 2021 भन्दैछ। के भन्दैछ भने द गभर्मेन्ट टुक एक्सन, के गरेछ अरे त सरकारले चाहिँ एक्सन लिएछ अरे टु मेन्टेन द इन्फ्लेसन एट दिस लेभल थ्रु आउट द 2021, यो 2021 चाहिँ मेन्टेन गर्ने, इन्फ्लेसन चाहिँ त्यही लेभलमा मेन्टेन गर्ने एक्सन चाहिँ लिएछ अरे है। अनि हाउएभर द इकोनोमी इज इन अ रिकभरी, अरे इकोनोमी चाहिँ रिकभरीको पिरियडमा रहेछ अथवा रिकभरीको कन्डिसनमा रहेछ, स्टेजमा रहेछ। अनि एन्ड इकोनोमिक रिपोर्ट्स इन्डिकेट्स द्याट इन्फ्लेसन इज एक्सपेक्टेड टु इन्क्रिज ड्युरिङ नेक्स्ट 5 इयर्स। अब इकोनोमिक रिपोर्टहरूले चाहिँ के जनाउँदैछ अरे त भन्दाखेरि इन्फ्लेसन चाहिँ अब आउने 5 वर्षसम्म चाहिँ के हुने रहेछ त एक्सपेक्टेड टु इन्क्रिज, बढ्ने अपेक्षा गरिएको छ अरे है। अनि एज्युम द्याट द एक्सपेक्टेड इन्फ्लेसन रेट विल बी 5% 2022, 6% 2023, 8% 2024 है, 8% 2024, अनि 4% फर एभ्री दियर इयर दियर आफ्टर भनौँ, त्यस पछाडि चाहिँ 2024 पछाडि चाहिँ 4%ले हरेक वर्ष 4% फर एभ्री इयर दियर आफ्टर, त्यस पछाडिको चाहिँ इन्फ्लेसन रेट चाहिँ कति हुँदो रहेछ त 4% हुने रहेछ है। अब ए नम्बर क्वेसनले भन्दैछ वाट विल बी द एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द 5 इयर पिरियड ड्युरिङ 2022 to 2026 भनौँ। एभरेज एक्सपेक्टेड इन्फ्लेसन भनेको चाहिँ IP5 निकाल्नु पऱ्यो क्या, 5 वर्ष टाइम पिरियडको एभरेज एक्सपेक्टेड इन्फ्लेसन भनेको IP5 कति हुन्छ भनेर क्वेसनले सोध्दैछ है। यो अघिल्लो भिडियोहरूमा पनि हामीले यस्तो खालको क्वेसनको सोल्युसन गरिसकेका थियौँ, त्यस कारणले गाह्रो नहोला। हामीले के गर्छौँ भने इन्फ्लेसन इन इयर 1, इन्फ्लेसन इन इयर 2, इन्फ्लेसन इन इयर 3, इयर 4 र इयर 5 गरेर चाहिँ हामीले के गर्छौँ त सकिदिन्छौँ, ठिक छ। त्यस पछाडि हाम्रो अर्को क्वेसन के छ त भन्दाखेरि वाट एभरेज नोमिनल इन्ट्रेस्ट रेट ओभर 5 इयर पिरियड वुड बी एक्सपेक्टेड टु प्रोड्युस 2% द रियल रिस्क फ्री रेट भन्दैछ। अब के भन्यो भने नि क्वेसनले वाट एभरेज नोमिनल इन्ट्रेस्ट रेट ओभर द 5 इयर पिरियड भनेको नोमिनल इन्ट्रेस्ट रेट, एभरेज नोमिनल इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ त 2% रियल रिस्क फ्री रेट अफ रिटर्न अफ 5 इयर ट्रेजरी सेक्युरिटी। यदि 5 इयर ट्रेजरी सेक्युरिटिजको रियल रिस्क फ्री रेट चाहिँ 2% हुन्छ भने एभरेज एक्सपेक्टेड इन नोमिनल इन्ट्रेस्ट रेट चाहिँ एभरेज नोमिनल इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ भन्दैछ क्या। मतलब यसले के भन्न खोजेको भने 0K5 चाहिँ कति हुन्छ भनेको है, 0K5 कति हुन्छ भन्दैछ। त्यस पछाडि क्वेसन नम्बर सीले भन्दैछ एज्युम द्याट द रियल रिस्क रेट इज 2%, रियल रिस्क रेट चाहिँ 2% हुन्छ अरे, अनि मेच्युरिटी रिस्क प्रिमियम विच स्टार्ट्स एट 0.1% एन्ड इन्क्रिज बाई 0.1% इच इयर भन्यो। मेच्युरिटी रिस्क प्रिमियम चाहिँ 0.1% स्टार्ट हुन्छ अरे र हरेक वर्ष चाहिँ 0.1% नै बढ्दै जान्छ अरे, जस्तो इयर टूमा 0.1 + 0.1 भयो होइन, अथवा 0.1 × 2 भयो, त्यस्तै गरेर इयर 3 जाँदाखेरि 0.1 × 3 भयो, यसरी चाहिँ हरेक वर्ष 0.1 बढ्दै जाने भनेको। अनि इस्टिमेट द इन्ट्रेस्ट रेट इन जनवरी 2022, इस्टिमेट द इन्ट्रेस्ट रेट इन जनवरी 2022 भन्दैछ है, इन्ट्रेस्ट रेट 2022 इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ भन्यो, त्यो भनेको 21 सुरु भएको छ, 22 भनेको इयर 1 चाहिँ कति हुन्छ, 0K1 कति हुन्छ भनेको है। अनि त्यस्तै गरेर अर्को के भनेको छ, अन द बोन द्याट म्याच्योर्ड इन 1, 2, 5, 10 र 20 इयरमा भन्दैछ क्या। मेच्युरिटी पिरियड चाहिँ हामीलाई 1 इयर मेच्युरिटी पिरियड, 2 इयर मेच्युरिटी पिरियड, 5 इयर मेच्युरिटी पिरियड, 10 इयर मेच्युरिटी पिरियड र 20 इयर मेच्युरिटी पिरियडको चाहिँ इन्फर्मेसन दिएको छ। इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ भन्दैछ, त्यो भनेको चाहिँ अब जस्तो हामीले 1 इयरको निकाल्दा 0K1, त्यस पछाडि 2 इयरको निकाल्दा 0K2, 10 इयरको निकाल्दा 0K10, 20 इयरको निकाल्दा 0K20
अनि त्यस्तै गरेर 5 इयरको निकाल्दा 0K5 यसरी चाहिँ निकाल्नुपर्ने हुन्छ है। यो चाहिँ हामी टेबल बनाएर गर्छौँ, एकदम सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ, किनभने हामीले इन्डिभिजुअल गर्दाखेरि लामो प्रोसेस हुन्छ। टेबलमा गऱ्यौँ भने चाहिँ फर्मुला पनि त्यहीँनिर इन्क्लुड भएको हुन्छ अनि इन्फर्मेसनहरू चाहिने पनि त्यहीँनिर राख्छौँ, सजिलै तरिकाले गर्न सकिन्छ। अब डी नम्बर भन्दैछ प्लट युर कम्प्युटेड फिगर अफ इन्ट्रेस्ट रेट टु ड्र अ यील्ड कर्भ भन्यो। अब त्यो जुन इन्ट्रेस्ट रेट निकाल्नु भएको छ नि 0K1, 0K2, 0K5, 0K10 र 0K20 हो, त्यो इन्ट्रेस्ट रेटको चाहिँ तपाईँले फिगर यील्ड कर्भ देखाउनु पर्ने भयो क्या। कस्तो फिगर बनिन्छ त त्यो इन्ट्रेस्ट रेटको विभिन्न टाइम पिरियडमा चाहिँ त्यो इन्ट्रेस्ट रेटको फिगर कस्तो बनिन्छ त्यो देखाउनु भन्दैछ। र ई नम्बर क्वेसनले भन्दैछ डिस्क्राइब द जेनरल इकोनोमिक कन्डिसन द्याट कुड बी एक्सपेक्टेड टु प्रोड्युस एन अपवर्ड स्लोपिङ यील्ड कर्भ। त्यो त्यसरी बढ्दै जानु, उँभोतिर स्लोप भएको है, उँभोतिर फर्केको यो यील्ड कर्भ हुनुको अथवा त्यो प्रोड्युस हुनुको चाहिँ जेनरल इकोनोमिक कन्डिसन के कस्तो अवस्थामा अथवा के कस्तो शर्त छ त त्यो उँभो जानुको कारण के होला भन्ने कुरा चाहिँ हामीले डिस्क्राइब गर्नुपर्नेछ। त्यो हामी डिसिजनको रूपमा लेखिदिन्छौँ ल, यो यस्तो यस्तो भएको हो, यो यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यील्ड कर्भ चाहिँ उँभो गएको हो अथवा अपवर्ड स्लोपिङ छ भनेर हामीले डिसिजनको रूपमा लेख्नुपर्ने हुन्छ। अब हामी यसको सोल्युसन हेरौँ ढिलो नगरिकन ल। अब हामी यसको सोल्युसन गर्छौँ है त, यसको सोल्युसन गर्छौँ। सोल्युसन गर्दाखेरि जस्तो इन्फ्लेसन इन 2022 चाहिँ 1 मान्यो, I1 मान्यो, तर सर हामीलाई त इन्फर्मेसनमा त 2021 दिएको थियो अनि I1 त 3 हुनुपर्ने त 3% क्वेसनमा दिएको थियो भन्नुहुन्छ होला। क्वेसन नम्बर एमा हेर्नु त, क्वेसन नम्बर एले के भन्दैछ भने वाट विल बी द एभरेज एक्सपेक्टेड इन्फ्लेसन रेट ओभर द 5 इयर पिरियड 2022 to 2026 भनेर 2022 स्टार्ट हुने भनेपछि जुन सालबाट स्टार्ट हुन्छ नि त्यसलाई इन्फ्लेसन इन इयर 1 अथवा I1 मान्नुपर्छ। अब 22 स्टार्ट भएको छ भने हामीले 21 I1 मान्दा भयो त भएन नि त, त्यस कारणले गर्दाखेरि कन्फ्युज नहुनुहोला। जुन सालबाट हामीलाई इन्फ्लेसन स्टार्ट भएको भन्ने इन्फर्मेसन प्राप्त हुन्छ, जुन सालबाट चाहिँ इन्फ्लेसन स्टार्ट भएको छ है भनेर इन्फर्मेसन क्वेसनमा दिन्छ, त्यही सालबाट चाहिँ हामीले इन्फ्लेसन इन इयर 1 भनेर क्रमशसँगले अनि 2, 3 भन्दै लाने है। जस्तो 2021 क्वेसनमा दिएको थियो दिन चाहिँ इन्फर्मेसन चाहिँ, तर 22 सुरु गर्नु है भनेपछि हामीले 2021 चाहिँ इन्फ्लेसन इन इयर 1 भन्न पाइँदैन है। यति बुझेपछि भइहाल्छ, इन्फ्लेसन इन इयर 1 भनेको 5% भयो, 2023 I2 भनियो 6% भयो, 2024 I3 भनियो 8% भयो, त्यस पछाडि 2025 अनि त्यहाँदेखि उँभोका वर्षहरूमा चाहिँ जति पनि वर्ष होस् 38, 40, 42 जति होस् 4% कन्सटेन्ट हुन्छ भनेको छ। त्यो 4% बढ्दै 4% भइरहन्छ क्या, जस्तो 4%ले बढ्ने भनेर फेरि 2025 4 अनि 2026 8 त्यो होइन, 4% भइरहने क्या कन्सटेन्ट, त्यहाँभन्दा बढ्ने पनि होइन घट्ने पनि होइन, 4% भइरहने भनेको। अब एभरेज इन्फ्लेसन रेट ओभर 5 इयर पिरियड भन्दैछ, 5 वर्ष टाइम पिरियडको चाहिँ एभरेज इन्फ्लेसन रेट कति होला त भनेर क्वेसनले सोधेको हो। अब त्यो निकाल्नको लागि चाहिँ हामीले 5 वर्षको इन्फ्लेसन रेट चाहिँ जोडिदिन्छौँ है, 5 वर्षको इन्फ्लेसन रेट जोडिदिन्छौँ। जस्तो इयर 1 5%, इयर 2 6% अनि इयर 3 I3 8% भयो, इयर 4 4%, इयर 5 पनि 4%, अनि त्यही भएर यो दुईवटा 4 भएको कारणले 4 × 2 4% हो 2 वर्षसम्मको लागि, यो पर्सेन्ट हो यो 2 वर्षसम्मको लागि हो, त्यस कारणले गर्दाखेरि हामीले 4 × 2 लेख्यौँ ल। तपाईँहरूले अब यो 4 × 2 अहिले नै अप्लाई नगर्दा हुन्थ्यो, हामीले 4+4 नै लेख्न पनि सक्थ्यौँ, तर जब हामीले लामो लामो टाइम पिरियडको निकाल्नुपर्ने हुन्छ त्यसमा चाहिँ यो कन्डिसन अप्लाई गर्नै पर्ने हुन्छ, त्यस कारणले गर्दा यो सिकाएको है। मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई सिकाएको थिएँ, त्यो भिडियो स्किप गर्नुभएको छ, भिडियो हेर्नुभएको छैन भने चाहिँ गएर भिडियो हेर्नुहोला, त्यहाँबाट पनि क्लियर हुँदै आउँछ है त, क्रमैसँगले क्लियर हुँदै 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 आएर चाहिँ हामीले इन गर्नुपर्छ, अनि मात्रै पढाइको मजा हुन्छ ल। अब हामीलाई क्वेसनमा चाहिँ मार्केट इन्ट्रेस्ट रेट सरी बी नम्बर क्वेसनमा चाहिँ यदि के स्टार रियल रिस्क पिरियड चाहिँ 2% हो भने नोमिनल इन्ट्रेस्ट रेट ओभर 5 इयर पिरियड, त्यो 5 वर्ष टाइम पिरियडमा चाहिँ नोमिनल इन्ट्रेस्ट रेट कति हुन्छ भनेको थियो। त्यसको फर्मुला भनेको हाम्रो के स्टार प्लस IP5 हो। अब म्याचुरिटी रिस्क प्रिमियम पनि हुन्थ्यो तर क्वेसनमा दिएको नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले म्याचुरिटी रिस्क प्रिमियमलाई राख्यौँ न है, म्याचुरिटी रिस्क प्रिमियमलाई चाहिँ राख्यौँ न। अब त्यस पछाडि सी नम्बरको कन्डिसनमा हामीलाई म्याचुरिटी रिस्क प्रिमियम पनि दिएको छ, त्यस कारणले हामी इन्ट्रेस्ट रेट अथवा नोमिनल इन्ट्रेस्ट रेट निकाल्दाखेरि त्यो सी नम्बरको क्वेसनको सोल्युसन गर्दाखेरि चाहिँ म्याचुरिटी रिस्क प्रिमियमलाई पनि राख्ने गर्छौँ ल। त्यो बुझ्नु होला, त्यो बुझ्न सकिन्छ पनि बुझ्नुपर्छ पनि है त, किनभने त भन्दा हामीलाई क्वेसनमा दिएको छ भने यदि माथि सुरुमै इन्फर्मेसनमा म्याचुरिटी रिस्क प्रिमियम भनेर दियो भने त्यो हामीले सबैतिर लाउन पाउँछौँ, ए नम्बर बी नम्बर सी नम्बर नदिए पनि फरक परेन, क्वेसनमा माथि सुरुमै स्टार्टिङ गर्दैखेरि दियो भने। तर
अब जस्तो मानिलिउँ कि हामीलाई ए नम्बरको लागि मात्रै मेच्योरिटी रिस्क प्रिमियम दियो, बी नम्बरमा केही कुरा गर्न भने त्यसले ए नम्बरलाई मात्रै काम गर्छ क्या। जुन नम्बरिङ गरेर दिएको छ त्यो चाहिँ त्यही नम्बरको लागि मात्रै सीमित रहन्छ, कि त हामीलाई मेन्सन गर्नुपर्छ। जस्तो एमा चाहिँ मेच्योरिटी रिस्क प्रिमियम मानिलिउँ सपोज 2% थियो अरे, अब सीमा पनि त्यही एको मेच्योरिटी रिस्क प्रिमियम जति नै भयो भने, मेच्योरिटी रिस्क प्रिमियम भयो भने कति हुन्छ भनेर सोध्यो भने त्यो अप्लाई गर्न सक्छौँ। तर क्वेसनमा चाहिँ हामीलाई एमा मात्रै भन्यो, अरू साइलेन्ट छ भने हाम्रो के गर्छौँ त त्यो साइलेन्ट भएकोलाई चाहिँ साइलेन्टमै राखिदिन्छौँ। जस्तो त्यसलाई ए नम्बरमा भएको मेच्योरिटी रिस्क प्रिमियम इन्क्लुड गरेर हामीले क्यालकुलेसन गर्दैनौँ। तर क्वेसनमा चाहिँ जब त्यो नम्बरिङ गर्नुभन्दा अगाडि नै माथि क्वेसनको बिगिनिङ फेजमै चाहिँ हामीलाई जब मेच्योरिटी रिस्क प्रिमियम, डिफल्ट रिस्क प्रिमियम, यस्ता खालका रिस्क प्रिमियम अथवा अरू केही इन्फर्मेसनहरू दिएको छ भने त्यो इन्फर्मेसन चाहिँ हाम्रो क्वेसनको इनसम्म नै काम लाग्न सक्छ है। यदि त्यो फर्मुलामा त्यो क्वेसनको इन्फर्मेसन आयो भने हामीले त्यसलाई अप्लाई गर्न सक्छौँ। यो कुरा पनि मोस्ट इम्पोर्टेन्ट छ तपाईँहरूलाई मैले यहाँनिर भनिदिएँ। अब हामी सेक्युरिटिज इयर 1 को 2 को 3 इयर फरी 5 इयरको 10 इयरको र 20 इयर सेक्युरिटिजको चाहिँ हामी इन्ट्रेस्ट रेट निकाल्छौँ, जसको लागि हामीलाई रियल रिस्क पिरियड 2% दिएको छ। त्यो रियल रिस्क पिरियड हाम्रो चेन्ज हुँदैन, त्यस कारणले गर्दाखेरि हरेक सालमा इयर 1 होस् अथवा इयर 20 होस् त्यो 2 को 2 नै रहन्छ, ठिक छ। अब इन्फ्लेसन प्रिमियम, एभरेज इन्फ्लेसन प्रिमियम चाहिँ हाम्रो टाइम पिरियड अनुसारले चेन्ज हुने गर्छ। 2022 स्टार्ट गरेको कारणले गर्दाखेरि 1 इयरको एभरेज इन्फ्लेसन प्रिमियम चाहिँ 5% नै हुन्छ। अब यो किन 5% भयो, अरूतिर चाहिँ हामीले जोडेर गर्छौँ, यसमा चाहिँ जोड्ने चिज चाहिँ छैन। अनि हामीले किन यो 5 नै राख्यौँ भन्दाखेरि इयर 1 को इन्फ्लेसन रेट चाहिँ एभरेज इन्फ्लेसनसँग बराबर हुन्छ, किनकि तँसँग जोड्ने सामान केही हुँदैन अनि भाग गर्ने पनि त्यही एक हो, एक जोडिएको छ, जम्मा त्यही भ्यालु जोडियो, डिभाइड बाई पनि एउटा भ्यालु भएको कारणले एकले भाग गर्यो। जस्तो मानिलिउँ 20 हामीले एकले भाग गर्यो भने त्यही 20 त हुन्छ नि होइन, 20 दुई भाग लाउनु पर्ने छ भने पो के हुन्छ त 10 हुन्छ त, 10 हुन्छ त होइन। तर 20 चाहिँ एक भाग मात्रै लाउँछ भने त त्यही 20 हुन्छ, त्यस कारणले 5 एक भाग लाउँदाखेरि त्यही 5 हुन्छ, त्यो 5 भइहाल्यो। त्यस पछाडि इयर 2 को निकाल्दाखेरि 5 + 6 यो इयर 1 को भयो, यो इयर 2 को भयो, डिभाइड बाई 2 गरिदिने। दुईवटा वर्षको गरेको भने दुईवटा वर्षको इन्फ्लेसन जोडिदिने, डिभाइड बाई 2 गर्ने, 5.5 एभरेज आयो। अब मानिलिउँ यहाँ 5 इयरको थियो नि, 5 इयरकोमा क्वेसनले के भनेको छ भने इयर 1 को 5, इयर 2 को 6, इयर 3 को 8, अब इयर 4 उभोको चाहिँ के हुन्छ त, के भनेको थियो क्वेसनले भन्दाखेरि हरेक इयर 4, इयर 5, इयर 6 हुन्छ नि, जुन इयर 4 उँभो गएको चाहिँ 4% मात्रै लिमिट हुन्छ है भनेको थियो। त्यस कारणले गर्दा यो के भए पर्सेन्ट हो, यो इयर हो। अब जस्तो मानिलिउँ यहाँ 3 वर्षको गरिसकेको छ, अब 2 वर्षको चाहियो होइन, यो इयर, यो इयर, यो इयर, 3 इयर भयो, अब यहाँ 2 इयर चाहियो, दुईवटा इयरले 5 भयो, 5.4 डिभाइड बाई 5 गर्नुपर्छ ल, जतिवटाले जतिवटा हामीले सम गरेको हुन्छौँ त्यतिले भाग गर्नुपर्छ। अब 10 इयरको निकाल्न के गर्ने सर भन्नुहुन्छ होला, 1, 2, 3 यहाँसम्म त सेम भइहाल्यो, यहाँ के भयो 1 इयर 1 इयर 2 इयर 3, यहाँ 3 भयो, हामीले निकाल्नु भनेको छ 10, कति पुगेन 7, है 7 भयो, यो इन्ट्रेस्ट रेट हो इन्ट्रेस्ट रेट। अब यो डिभाइड बाई 10 गर्नु पऱ्यो किनभने 10 जोडेको, अनि 4.7 आउँदो रहेछ। अब 20 गर्दा तपाईँले गर्न सक्नुहुन्छ होला, 5, 6, 8 भनेको 3 इयरको भइहाल्यो, अब बाँकी कति पुगेन, 20 3 घटाइदिने 17 भयो, त्यो कति पर्सेन्टले हुन्छ त हरेक वर्ष बढ्ने 4%, कन्सटेन्ट बढ्छ। त्यस कारणले गर्दाखेरि 17 × 4 = 68 भयो, 68 11 = 70 भयो, सरी 80 भयो, 80 88 भयो, 88 / 20 गर्दाखेरि 4.35 हुँदो रहेछ। क्यालकुलेटर चाहिँ सँगसँगै लानु होला है, चेक गर्दै गर्दै जानु होला, क्यालकुलेसन हाम्रो मिस्टेक पनि हुनसक्छ। अब अर्को कुरा चाहिँ हामीलाई क्वेसन नम्बर सीमा क्वेसनले के भनेको थियो भने इन्फ्लेसन प्रिमियम चाहिँ इयर 1 स्टार्ट हुन्छ, तर त्यो स्टार्टिङ फेजमा चाहिँ 0.1 हुन्छ, अनि त्यो हरेक वर्ष जस्तो मानिलिउँ इयर 1 0.1 भयो भने इयर 2 गएर 0.1 × 2, मतलब हरेक वर्ष चाहिँ 0.1 चाहिँ बढ्दै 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 जान्छ भनेर भनेको थियो। भने इयर 1 0.1 भयो, इयर 2 0.1 × 2 भयो, 0.2 भयो, इयर 5 के हुन्छ भन्दा 0.1 × हेरौँ है 0.1 × 5 हुन्छ। त्यस पछाडि इयर 10 के होला 0.1 × 0.1 × 10 हुन्छ, यो भनेको 1% भयो, इयर 20 0.1 × 20 हुन्छ 2 हुन्छ है। अब हामी के गर्छौँ त भन्दा इन्ट्रेस्ट रेटको त फर्मुला छ हामीसँग, फर्मुला के हो भन्दा के स्टार प्लस आइपी प्लस एमआरपी। अब आइपी 1 हो भने अब जस्तो यहाँनिर आइपी 1 लेख्न त मिल्दैन, किन मिल्दैन भने यहाँ 1 इयरको पनि छ, 2 इयरको पनि छ, 5 इयरको पनि छ, कुन चाहिँ राख्ने त, जस्तो यो आइपी 10 पनि त राख्न सक्छौँ, जस्तो के स्टार प्लस आइपी 10 प्लस एमआरपी 10 मात्रै राख्दाखेरि त्यही 10 मात्रै इन्डिकेट गरौँ। सबैलाई इन्डिकेट गर्नको लागि चाहिँ जम्मा केही नराखिदिने क्या, भ्यालु नराखिदिने, के स्टार राखिदिने, आइपी राखिदिने,
एमआरपी राखिदिने। अब वानको हो भने वान क्यालकुलेसन गर्दै जाइन्छ, टूको हो भने टू क्यालकुलेसन गर्दै जान्छ, फाइभको भने फाइभ क्यालकुलेसन गर्दै जाइन्छ। त्यही भएर हामीले यहाँनिर चाहिँ फर्मुला मात्रै देखाइदिने, इयर नतोकिदिने। अब हामीले त गर्न सकिहाल्यौँ नि, केही स्टार टू छ, आइपी फाइभ छ, यहाँ जिरो पोइन्ट वान छ, फाइभ टूले सेभेन, सेभेन प्लस जिरो पोइन्ट वान भनेको सेभेन पोइन्ट वान भयो, यहाँ टू र फाइभ पोइन्ट फाइभले सेभेन पोइन्ट फाइभ अनि जिरो पोइन्ट टूले सेभेन पोइन्ट सेभेन भयो। त्यस्तै गरेर टू र फाइभ पोइन्ट फोरले सेभेन पोइन्ट फोर, सेभेन पोइन्ट फोर र जिरो पोइन्ट फाइभले सेभेन पोइन्ट नाइन भयो। यस्तै गरेर क्यालकुलेसन गरेर हामीले एट पोइन्ट थ्री फाइभसम्म निकाल्छौँ। ट्वेन्टी इयरको इन्ट्रेस्ट रेट चाहिँ कति हुँदो रहेछ त एट पोइन्ट थ्री फाइभ हुँदो रहेछ। अब हामी यो जुन इन्ट्रेस्ट रेट छ यसलाई चाहिँ हामीले इल्ड कर्भमा देखाउने भयौँ है। इल्ड कर्भमा देखा भनेको छ क्या, क्वेसन नम्बर डीमा चाहिँ त्यो जुन आएको सी नम्बरमा क्यालकुलेसन गरेका इन्ट्रेस्ट रेटहरूलाई चाहिँ ग्राफमा देखा अथवा केमा देखा त भनेको छ भन्दाखेरि डी नम्बरमा चाहिँ प्लट द कम्प्युटेड फिगर इन्ट्रेस्ट रेट इल्ड कर्भमा देखा भनेको छ। अब हामी हेरौँ ल ल क्वेसनमा हामीले अब सोल्युसन गर्दाखेरि चाहिँ इल्ड कर्भ इज बेस्ड अन कम्प्युटेड इन पार्ट सी द्याट इज इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेटको देखाउने अथवा इन्ट्रेस्ट रेटको फ्लक्चुएसन देखाउने इल्ड कर्भ चाहिँ हामीले यहाँ बनाएको छौँ। अब यहाँनिर चाहिँ के गरेको छ भने तपाईँहरूले यो सजिलो छ, हामीले फर्स्ट इयरमा पनि त्यो स्ट्याटिस्टिक्समा हामीले यस्तो डायग्रामहरू बनाउन सिकेकै हो होइन, नौलो कुरा भएन। अनि सँगसँगै अब हामीले के गर्नुपर्छ भने इन्ट्रेस्ट रेटलाई देखाउने हो। इन्ट्रेस्ट रेट हामीले यहाँनिर प्लट गर्ने हो होइन, यहाँनिर भनेको वाई एक्सिसमा इन्ट्रेस्ट रेट राखिदिन्छौँ, यतापट्टि एक्स एक्सिसमा इयर राखिदिन्छौँ, अनि त्यस पछाडि कुन इयरमा कति इन्ट्रेस्ट रेट छ हामीले रेस्पेक्टिभ इयरको रेस्पेक्टिभ इन्ट्रेस्ट रेट राखिदिएर खिचिदिने, एउटा ड्र गरिदिने इल्ड, यस्तो इल्ड कर्भ हुँदो रहेछ। अब यो इल्ड कर्भ कस्तो छ त भन्दाखेरि उँधो झरेको छ त, छैन नि त, माथि गयो, अलि माथि गयो, थोरै तल झऱ्यो, फेरि माथि गयो, भनेपछि अपवर्ड स्लोपिङ, उँभोतर्फ गइरहेको हो, क्रमैसँगले उँभो उँभोतर्फ गइरहेको इल्ड कर्भ छ। अब यति भयो, हामीले यो गऱ्यौँ, अब त्यसमा यो एक्सप्लेन गरिराख्नु पर्दैन है, इल्ड कर्भ यस्तो यस्तो छ, यसले यस्तो जनाउँछ, त्यो केही भन्नु पर्दैन, जम्मा रिप्रेजेन्ट गर अथवा इल्ड कर्भलाई चाहिँ ड्र गर भनेको थियो, ड्र गरिदिउँ, सक्यो। अब यहाँनिर गर्नुपर्ने काम चाहिँ यहाँनिर छ क्या, यो ई नम्बरमा चाहिँ क्वेसनले के भनेको छ भने अब जेनरल इकोनोमिक कन्डिसन अथवा जेनरल इकोनोमिक कन्डिसन चाहिँ कस्तो हुन्छ, द्याट वुड बी द्याट कुड बी एक्सपेक्टेड टु प्रोड्युस एन अपर, यो अपवर्ड स्लोपिङ इल्ड कर्भ माथितिर गइरहेको इल्ड कर्भ चाहिँ कस्तो कन्डिसनमा हुन्छ त, कस्तो जेनरल इकोनोमिक कन्डिसनमा चाहिँ त्यो अपवर्ड स्लोपिङ इल्ड कर्भ हुन्छ त भन्ने कुरा हुन्छ है, कस्तो बेलामा चाहिँ प्रोड्युस हुन्छ त अपवर्ड स्लोपिङ इल्ड कर्भ भनेको हो। यी नम्बरमा हामीले त्यसैको डिसिजन लेख्ने हो ल, कस्तो बेला हुँदो रहेछ हेरौँ। एन अपवर्ड स्लोपिङ इल कर्भ इज प्रोड्युस ड्यु टु टू रिजन, दुईवटा रिजनले मुख्यतया है, हामीले धेरै रिजन हुनसक्छन् त्यो उँभो जाने होइन, इल कर्भ चाहिँ उँभोतिर तर्फ जाने अथवा माथितर्फ झुकेका फुकेका भन्छ नि हो, धेरै तरिका हुनसक्छन् अथवा धेरै कारण हुनसक्छन्, तीमध्ये मेन दुई कारणहरू चाहिँ के रहेछन् त भन्दा फर्स्ट भनेको चाहिँ म्याचुरिटी रिस्क प्रिमियम आर अलवेज पोजिटिभ, म्याचुरिटी रिस्क प्रिमियम भनेको जहिले पनि पोजिटिभ हुन्छ। एमआरपी हाम्रो के छ, क्वेसनले के भनेको थियो हामीलाई, एमआरपी फर्स्ट स्टार्टिङ इयरमा जिरो पोइन्ट वान हुन्छ र हरेक वर्ष चाहिँ के हुन्छ अरे त जिरो पोइन्ट वान पर्सेन्टले बढ्दै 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 जान्छ, भनेपछि त म्याचुरिटी रिस्क प्रिमियम के भयो त पोजिटिभ भयो, पोजिटिभ म्याचुरिटी रिस्क प्रिमियमले गर्दाखेरि पनि हाम्रो अपवर्ड स्लोपिङ इल्ड कर्भ प्रोड्युस भएको रहेछ। अनि लङ्गर टर्म बोन्ड वुड ह्याभ हायर इन्ट्रेस्ट रेट देन सर्टर टर्म बोन्ड इफ अल अदर थिङ रिमेनिङ कन्सटेन्ट बिकज अफ हायर म्याचुरिटी रिस्क एसोसिएटेड विथ लङ टर्म बोन्ड भन्यो। अब लङ टर्म बोन्डले चाहिँ हायर इन्ट्रेस्ट रेट प्रोभाइड गर्ने भयो, कसको भन्दा सर्ट टर्म बोन्डको भन्दा, यदि सबै अरू बाँकी सबै कुराहरू चाहिँ कन्सटेन्ट भए र म्याचुरिटी रिस्क प्रिमियम चाहिँ हायर हुँदै गयो अथवा जुन म्याचुरिटी रिस्क चाहिँ एसोसिएटेड विथ लङ टर्म बोन्ड, लङ टर्म बोन्डसँग एसोसिएट भएको म्याचुरिटी रिस्क चाहिँ हाई भएको कारणले गर्दा इन्ट्रेस्ट रेट पनि त्यसले के गरिदिँदो रहेछ त बढाउँदो रहेछ। अब म्याचुरिटी रिस्क प्रिमियम त जहिले पनि पोजिटिभ फर्ममा हुँदो रहेछन् होइन, अब हामीलाई क्वेसनमा पनि त्यही भनेको छ, कस्तो कन्डिसन होला त त्यो इकोनोमिक कन्डिसन चाहिँ भनेको छ, क्वेसनमा हामीलाई के भनेको छ भने म्याचुरिटी रिस्क प्रिमियम चाहिँ हरेक वर्ष जिरो पोइन्ट वान पर्सेन्टले बढ्दै जान्छ है भनेको छ, त्यति भन्नुको मतलब त के हो त भन्दा म्याचुरिटी रिस्क प्रिमियम त पोजिटिभै छ त्यो इकोनोमिक कन्डिसन अथवा त्यो इकोनोमीमा होइन, त्यस कारणले गर्दा जति धेरै हाम्रो बोन्डको म्याचुरिटी रेट बढ्दै गयो त्यति म्याचुरिटी रिस्क प्रिमियम हायर हुन्छ, त्यो हायर म्याचुरिटी रिस्कको कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट रेटलाई बढाइदिन्छ, त्यो इन्ट्रेस्ट रेट बढेपछि हाम्रो इल्ड कर्भ के हुन्छ त
अपवर्ड स्लोपिङ हुन्छ, उँभोतिर जान्छ होइन, माथितिर जान्छ। अब अर्को के छ भने यहाँसम्म सक्यो। सेकेन्ड भनेको चाहिँ इन्फ्लेसन इज एक्सपेक्टेड टु बी हायर इन फ्युचर। इन्फ्लेसन चाहिँ हामीले फ्युचरमा हायर हुने एक्सपेक्ट गर्छौँ है, इन्फ्लेसन बढिरहेको हुन्छ क्या। भविष्यमा मुद्रास्फीतिको बढ्दो प्रभावले गर्दाखेरि पनि के हुँदो रहेछ त, इल कर्भ चाहिँ माथितिर जाँदो रहेछ, अथवा त्यसलाई पुसअप गरिदिँदो रहेछ क्या। पुसअप गरिदिनु भनेको के हो त, ठेलिदिने काम गर्छ। ठेलेपछि त माथि गयो नि त, अब उँधोतिर ठेलो भने पो उँधो तल जान्छ त। अब तलपट्टि जस्तो माथि कोही सिँढी चढ्न खोज्दैछ भने हामीले उँधोबाट ठेलिदिउँ भने त त्यो माथि उसलाई सहज भयो नि त सिँढी चढ्न। त्यस्तै गरेर इन्फ्लेसन चाहिँ हायर हुन्छ भन्ने एक्सपेक्ट भयो भने, अथवा यदि भविष्यमा मुद्रास्फीति दर बढ्ने अवस्था छ भने चाहिँ त्यसले के गराइदिँदो रहेछ त, हाम्रो इन्ट्रेस्ट रेटलाई उँभोतिर ठेलिदिँदो रहेछ। त्यो ठेलेको कारणले गर्दा यील्ड कर्भ चाहिँ पोजिटिभ हुने रहेछ भनेर हामीले डिसिजन लेखिदिन्छौँ। अब यो च्याप्टरको लास्ट क्वेसन छ एउटा, क्वेसन नम्बर 23। यसमा चाहिँ धेरै कुराहरू समेटिएको छ है, धेरै कुराहरू समेटिएको छ, तर ती कुराहरू हामीले अगाडि नै गरिसकेका छौँ होइन, अगाडि नै गरिसकेको प्याटर्नको छ। त्यस कारणले म यहाँनिर के निकाल्ने होइन, के निकाल्ने कुरा चाहिँ म भनिदिन्छु, तर सबै सोल्युसन म गराइदिन्न, यो तपाईँहरूको लागि होमवर्क भयो है। म भनिदिन्छु क्वेसनले के भन्न खोजेको, हामीले के निकाल्नुपर्ने त्यो सबै भनिदिन्छु, तर एन्सर म गरिदिन्न, किनभने हामीले यस्तै खालको प्याटर्नका धेरै क्वेसनहरू अगाडि गरिसकेका छौँ। जस्तो अहिले हामी 23 नम्बर क्वेसनमा आइपुग्दै गर्दाखेरि यी 23 भेराइटीका क्वेसनहरू हामीले गऱ्यौँ क्या, फरक फरक प्याटर्नका छन् धेरै जसो, कुनै कुनै रिपिट होला नि त्यो छुट्टै कुरा हो, तर धेरै क्वेसनहरूको प्याटर्नहरू चाहिँ फरक छन् है। त्यस कारणले गर्दा यस्ता खालका प्याटर्नका क्वेसनहरू पनि हामीले निकैचोटि रिपिट गरेर धेरैचोटि पढिसकेका छौँ, धेरै कन्सेप्ट बुझिसकेका छौँ भन्ने मलाई लाग्छ है, मलाई लागेको। तपाईँहरूलाई अब कन्सेप्ट नहुन पनि सक्छ, तर भिडियो तपाईँले सुरुदेखि पार्ट वानदेखि अथवा वान फर्मुला क्लास भयो, थ्योरी क्लास पनि छ हाम्रो, थ्योरी क्लासदेखि नै तपाईँले हेर्दै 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 आउनुभयो भने यो 23 नम्बरमा आइपुग्दाखेरि 23 नम्बरको क्वेसन मैले भनिदिइसक्दा तपाईँले बुझ्नुहुन्छ, अथवा मैले नभन्दै पनि तपाईँले क्वेसन हेर्नुभयो भने बुझ्नुहुन्छ, तर म भन्दिनँ चाहिँ भनिदिन्छु है त, अप्ठ्यारो नहोस् भनेर म भनिदिन्छु, अनि तपाईँहरूले गर्नुहोला, आएन भने पछि म छँदैछु है त। ल अब क्वेसनले भन्दैछ, सपोज यु अब्जर्भ द फलोइङ ट्रेजरी बोन्ड यील्ड इन्फर्मेसन अ रिसेन्ट फाइनेन्सियल पब्लिकेसन। यो रिसेन्ट अहिले वर्तमान फाइनेन्सियल पब्लिकेसनले चाहिँ यो यील्डको ट्रेजरी बोन्डको यील्डको इन्फर्मेसन दिएको रहेछ, त्यो अब्जर्भ गरेर चाहिँ के निकाल भनेको छ, त्यो निकाल्नुपर्ने भन्दैछ। म्याच्युरिटी पिरियड अथवा म्याच्युरिटी कति टाइममा चाहिँ म्याच्योर हुन्छ त त्यो ट्रेजरी बोन्ड भन्ने कुरा यहाँ दिएको छ, इल्ड पर्सेन्ट दिएको छ। वान इयर मेच्योरिटी पिरियडको ट्रेजरी बोन्ड छ भने त्यसको 5.37% इल्ड हुने रहेछ, 2 इयरको 5.47, 3 इयरको 5.65, अनि त्यस पछाडि 4 इयरको 5.71 र 5 इयरको 5.64 भएको छ है। अब हामीलाई क्वेसनले सोध्दैछ, युजिङ द गिभन इल्ड, माथि दिएका इल्डहरू, माथि दिएका त्यो जुन प्रतिफलहरू छन् ती प्रतिफलहरूको युज गरेर होइन, त्यसलाई प्रयोग गरेर चाहिँ तल दिएको इन्फर्मेसन अथवा तल सोधिएका क्वेसनहरूको उत्तर दिनु अथवा तल सोधिएका क्वेसनहरू सल्भ गर्नु भन्दैछ। क्वेसनले के भन्दैछ भने द वान इयर रेट वान इयर फ्रम नाउ, हेर्नु त, वान इयर रेट वान इयर फ्रम नाउ भन्यो। अब यसले के भन्न खोजेको होला त बुझौँ त, वान इयर रेट वान इयर फ्रम नाउ, एक वर्ष इन्ट्रेस्टेड मतलब एक वर्ष बोन्ड चाहिँ, ट्रेजरी बोन्ड चाहिँ आजको एक वर्षबाट सुरु हुन्छ अथवा आजबाट सुरु हुन्छ, एक वर्षबाट सुरु हुन्छ, अनि त्यसको म्याच्युरिटी पिरियड चाहिँ कति अरे त एक वर्ष अरे, भनेपछि वानबाट सुरु भयो अनि के भयो हाम्रो इन्ट्रेस्ट रेटलाई के भन्छौँ, अनि कहिले सकिन्छ प्लस वान। अब एक त बढाएर लेख्नु पऱ्यो नि त, किनभने एक वर्षबाट सुरु हुन्छ अनि एक वर्षमा सकिन्छ भनेपछि दुई इयर टूमा चाहिँ सकिन्छ, 1K2 निकाल्नुपर्ने रहेछ ठिक छ। अब फेरि वान इयर रेट 2 इयर फ्रम नाउ भन्यो, आजको 2 वर्षबाट भन्दैछ। अब आजको 2 वर्षबाट भयो भने के हुन्छ, यो अगाडिको तपाईँले सुरुमा लेख्नुहुन्छ 2 लेख्नुहुन्छ अगाडि ठिक छ, अनि के लेख्नुहुन्छ, 2 वर्षबाट सुरु हुन्छ फेरि 1 वर्ष थपिएर, मतलब 1 वर्षको म्याच्युरिटी पिरियड भनेपछि 2 में 1 जोडिदिने कति भयो 3 भयो। फेरि यहाँ भनिदिन्छु म सुरुको यहाँ यसलाई चाहिँ सुरुमा लेख्दिने 3 के पनि लेख्ने, 3 यहाँ कति वर्ष हो त 1 वर्ष 4 एक जोड्ने, 4 इयर फ्रम नाउ 4K5 मैले भनिनँ है। फेरि अब 1 इयर फ्रम नाउ भनेपछि यहाँ 1 आयो, फेरि यहाँ जति भनेको छ नि त्यो सुरुमा आउँछ क्या, अनि आजको 1 वर्षबाट सुरु हुन्छ, 4 वर्ष बोन्ड भनेपछि के हुन्छ, 1 में 4 जोड्ने कति भयो 5 हो, 2 हुन्छ के भयो 2 र 3 कति भयो 5 भयो, 3 हुन्छ के भयो 3 र 2 कति भयो 5 भयो, हो यिनै निकाल भन्दैछ। अब त्यो फर्मुला हामीलाई थाहा छ नि, टिकेएनको फर्मुला,
टिकेएनको फर्मुला लाउनु पऱ्यो, त्यो टिकेएनको फर्मुला पनि म लेखिदिन्छु ल। यहाँ मैले कोर्न त हुँदैन थियो, मैले तपाईँहरूलाई भनिदिएँ सजिलो बनाउनको लागि है। यसको वान के टू हुन्छ, वानबाट सुरु भयो के लगाइदिन्छौँ, वान र वान जोडिदिन्छौँ टू भयो ल। यसरी एकदम सजिलो तरिकाले तपाईँले फाइनल इक्जाममा पनि यस्तै आउने हो, आउँदाखेरि तपाईँले सजिलैसँग छुट्याएर गर्न सक्नुहुन्छ है त। ल अब यसको फर्मुला पनि म लेखिदिन्छु अनि सक्छौँ ल। अब टिकेएन, टिकेएनको फर्मुला भनेको वान प्लस जिरो केएन को पावर एन डिभाइड बाई वान प्लस जिरो के टीको पावर टी होल पावर चाहिँ के हुन्छ त, वान बाई एन माइनस टी माइनस वान, ठुलो माइनस वान है, ठुलो वान है त। ल यति फर्मुला जान्नुभयो भने तपाईँले यो च्याप्टरमा जस्तोसुकै क्वेसन आए पनि तपाईँले सक्नुहुन्छ है त, जस्तोसुकै क्वेसन आए पनि तपाईँले सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला। र योभन्दा अघिल्ला भिडियोहरू हामीले क्वेसन नम्बर 23 सोल्युसन गर्दै गर्दा हामीले एक नम्बरदेखि नै सोल्युसन गरेका हौँ, तपाईँहरूलाई कुनै पनि होमवर्कको रूपमा दिएका थिएनौँ, अहिलेको लास्ट क्वेसन होमवर्कको रूपमा दिएका छौँ। यो क्वेसन तपाईँहरूले गर्नुहोला है, आफ्नै क्लास जस्तै सम्झेर गर्नुहोला। भर्खरै हेर्दै हुन्छ भने यही भिडियो मात्रै हेरेर पनि यदि केही आइडिया आउँछ भने तपाईँ ट्राई गर्नुहोला, आइडिया आएन भने अगाडिका भिडियोहरू हेर्नुहोला, यसो क्वेसन हेर्नुहोला, क्वेसन कुनसँग लिङ्क भएको छ अथवा कुनसँग कनेक्टेड छ, कुनसँग मिलेको छ, त्यो क्वेसनको भिडियो तपाईँहरूले सजिलै पाउनुहुन्छ। हामीले एउटा भिडियोमा म्याक्सिमम् तिनवटासम्म भिडियोहरू राखेका होलाउँ है, तिन धेरै राख्यो भने चारवटासम्म राखिएला हो। त्यसरी तपाईँले त्यहाँबाट सजिलैसँग हेरेर चाहिँ यी आउँदा क्वेसनहरू गर्न सक्नुहुन्छ। क्वेसन ब्याङ्कको पनि सँगसँगै ट्राई गर्नुहोला, पहिला त हामी बुकको सक्छौँ, त्यस कारणले गर्दा मात्रै त्यस कारणले पनि तपाईँहरूले क्वेसन ब्याङ्कको सँग यो हेरेर केही मिल्दाजुल्दा क्वेसनहरू ट्राई गर्दै गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। इक्जाम नजिकिँदैछ है, त्यस कारणले गर्दाखेरि अलिकति जोड लाउनु होला, मेहनत गर्नुहोला। हामी गर्न चाहिँ सबै नै गरिदिन्छौँ, क्वेसन ब्याङ्कको पनि हामी यसरी नै सल्भ गर्दै गर्दै अगाडि बढ्नेछौँ, तर पहिला चाहिँ हामी बुकको सक्छौँ है त। बुकको सकेर मात्रै हामी क्वेसन ब्याङ्कको गर्ने भएकोले पहिला हामी बुककोतिर फोकस गरौँ। बुकबाट पनि क्वेसनहरू रिपिट हुन सक्छन् किनभने तपाईँको कोर्स चेन्ज भइकन एउटा मात्रै इक्जाम भएको छ फाइनल इक्जाम, अनि एउटा मोडल क्वेसन छ, एउटा इक्जाम छ, दुइटा मात्रै छ। त्यस पछाडि अरू प्रिभियस इयरका छन् त, तर पनि अहिलेको नयाँ बेसमा चाहिँ तपाईँलाई दुइटा मात्रै प्र्याक्टिस गर्नको लागि छन्। त्यही भएर बुकलाई पनि फलो गर्नुपर्ने हुन्छ है, बुकलाई धेरै पनि फलो गर्नुपर्ने हुन्छ धेरै मात्रामा। त्यही भएर बुकलाई हामीले बिस्तारै सुरुमा चाहिँ बुकलाई लान्छौँ र पछि हामी क्वेसन ब्याङ्कको गर्नेछौँ है। ल आजलाई यति नै गरौँ, अब आउँदो भिडियोमा नयाँ भिडियोको साथ, नयाँ च्याप्टरको साथ आउने बाचा गर्दै आजको क्लास यहीँ अन्त्य गर्छौँ। हस् थ्याङ्क यू।